Hello students, we are studying language of chemistry, and in language of chemistry we completed the first part, which is atomic weight and molecular weight. Today we are going to start the second topic, and that is Avogadro's hypothesis. अस्तिको क्लासमा मैले केही फ्याक्टहरुको बारेमा भनेको थिए कि कुनै पनि सब्स्टान्सको 1 मोलमा 6.022 अथवा 6.023 into 10 power 23 पार्टिकल्स हुन्छ। त्यसरी नै नर्मल टेम्परेचर एन्ड प्रेसरमा कुनै पनि ग्यासको 1 मोलको भोल्युम 22.4 लिटर्स हुन्छ। यो सबै फ्याक्टहरुलाई हामी एभोगाड्रोस हाइपोथेसिसमा प्रुभ गर्छौं। एभोगाड्रोस हाइपोथेसिसको सबभन्दा पहिलो टपिक हो एभोगाड्रोस ल। एभोगाड्रोस लले धेरै सिम्पल कुरा भन्छ। एभोगाड्रोस लले के भन्छ भने कि यदि टेम्परेचर अनि प्रेसर कन्स्टेन्ट छ भने सबै ग्यासको इक्वल भोल्युममा इक्वल नम्बर अफ मोलिक्युल्स हुन्छ। फेरि म एकचोटी भन्छु, एभोगाड्रो लको अनुसार टेम्परेचर अनि प्रेसर यदि कन्स्टेन्ट छ भने सबै ग्यासको इक्वल भोल्युममा इक्वल नम्बर अफ मोलिक्युल्स हुन्छ। एक्जाम्पलको लागि मानौ कि हामीसँग दुईवटा ग्यास छ, एउटा कार्बन डाइअक्साइड ग्यास अनि अर्को अक्सिजन ग्यास छ। अब यदि कार्बन डाइअक्साइड ग्यास र अक्सिजन ग्यासको टेम्परेचर र प्रेसर कन्स्टेन्ट छ भने कार्बन डाइअक्साइडको दिएको भोल्युममा जति मोलिक्युल्स हुन्छ अक्सिजनको सेम भोल्युममा त्यति नै मोलिक्युल्स हुन्छ। नो, so this statement is also written on the whiteboard here. We can see under similar condition of temperature and pressure, equal volume of all gases contain equal number of molecules. This is the statement of Avogadro's law. यसको एक्जाम्पल मा हेर, यहाँ मैले दुईवटा ग्यासको रिएक्सनको एक्जाम्पल लेखेको छु। यसमा चाहिँ हाइड्रोजन अनि क्लोरिनको रिएक्सन भइराछ अनि हाइड्रोजन क्लोराइड नाम गरेको कम्पाउन्ड फर्म हुँदैछ। यो रिएक्सनलाई एक्सपेरिमेन्टबाट हामीलाई के थाहा हुन्छ भने कि हाइड्रोजनको एक भोल्युमले जब क्लोरिनको एक भोल्युमसँग रिएक्सन गर्छ अनि हाइड्रोजन क्लोराइडको दुई भोल्युम फर्म हुन्छ। यसको मतलब हाइड्रोजन अनि क्लोरिनको जति जति भोल्युम हामी लिएका हुन्छौं हाइड्रोजन क्लोराइड चाहिँ त्यसको दुई गुना फर्म हुन्छ। यो इन्फर्मेसन हामी एक्सपेरिमेन्टबाट थाहा पाउँछौं। नो, तर यो इन्फर्मेसन चाहिँ सिम्पली रिएक्सनबाट पनि थाहा पाउन सकिन्छ। यो रिएक्सनलाई अहिले मैले वर्ड इक्वेसनमा लेखेको छु। यही रिएक्सनलाई यदि हामीले फर्मुला इक्वेसनमा लेख्यौं भने यो यसरी हुन्छ, H2 + Cl2 gives to HCl। नो, सो यहाँ चाहिँ H2 को अगाडि 1 छ, सो हामी मान्न सक्छौं कि हाइड्रोजनको भोल्युम यसमा 1 हुन्छ। त्यसरी नै Cl2 को अगाडि पनि 1 छ, सो क्लोरिनको भोल्युम पनि 1 लिने अनि हाइड्रोजन क्लोराइडको भोल्युम 2 छ। यसको मतलब यसको भोल्युम 2 कसरी हुन्छ भने किनकि HCl को अगाडि यहाँ 2 छ। दिस इज द थिङ। ओके, नाउ यो मैले भोल्युमको बेसिसमा भने कि 1 volume of hydrogen reacts with 1 volume of chlorine to give 2 volume of hydrogen chloride। अब मानौ कि हाइड्रोजनको एक भोल्युममा n मोलिक्युल छ। नो, सो जहिले पनि ग्यासको केही भोल्युममा केही नम्बर अफ मोलिक्युल्स हुन्छ। सो यहाँ चाहिँ हामीले के सपोज गरेका छौं भने कि हाइड्रोजनको एक भोल्युममा n मोलिक्युल छ। अब यदि हाइड्रोजनको एक भोल्युममा n मोलिक्युल छ भने क्लोरिनको पनि भोल्युम यहाँ 1 भोल्युम नै हो। सो क्लोरिनको पनि भोल्युममा n मोलिक्युल नै हुनुपर्छ एभोगाड्रो लको अनुसार, इजन्ट इट? भर्खरै मैले भने कि एभोगाड्रो लको अनुसार इक्वल भोल्युममा इक्वल नम्बर अफ मोलिक्युल्स हुन्छ जब टेम्परेचर र प्रेसर कन्स्टेन्ट हुन्छ। सो यो रिएक्सनमा हामीले टेम्परेचर र प्रेसरलाई कन्स्टेन्ट मानेका छौं। त्यसैले यदि हाइड्रोजनको एक भोल्युममा n मोलिक्युल छ भने क्लोरिनको पनि एक भोल्युममा n मोलिक्युल नै हुन्छ। अब हाइड्रोजन क्लोराइडको यहाँ दुई भोल्युम भएको हुनाले कति मोलिक्युल्स फर्म हुन्छ भने यहाँ चाहिँ 2n मोलिक्युल फर्म हुन्छ। किनकि 1 भोल्युममा यदि n मोलिक्युल छ भने 2 भोल्युममा यो वेले 2 भोल्युममा 2n मोलिक्युल्स हुन्छ। नो, सो मोलिक्युलको टर्ममा भन्नुपर्दा n मोलिक्युल्स अफ हाइड्रोजन रिएक्ट्स विथ n मोलिक्युल्स अफ क्लोरिन टु गिभ 2n मोलिक्युल्स अफ हाइड्रोजन क्लोराइड। अब
हामी अब हाइड्रोजन क्लोराइड को एक मोलिक्युल बनाउनको लागि हाइड्रोजन र क्लोरिन को कति कति मोलिक्युल चाहिन्छ त्यसको बारेमा अलिकति हामी बुझ्छौं। यहाँ हेर 2n मोलिक्युल बनाउँदाखेरि हाइड्रोजन र क्लोरिन को nn मोलिक्युल चाहिन्छ। अब यहाँ चाहिँ n र 2n को रिलेसन के छ भने n is half of 2n, isn't it? Or we can say 2n is double of n, okay? सो यदि हामीलाई हाइड्रोजन क्लोराइड को एउटा मोलिक्युल बनाउनु छ भने क्लोरिन अनि हाइड्रोजन को 1 को हाफ मोलिक्युल चाहिन्छ। नो, सो 1 को हाफ नै हुन्छ, 1/2 नै हुन्छ। सो यहाँ चाहिँ क्लोरिन को पनि 1/2 मोलिक्युल चाहियो अनि हाइड्रोजन को पनि 1/2 मोलिक्युल नै चाहिन्छ। यसको मतलब यदि हामीलाई हाइड्रोजन क्लोराइड को 2 मोलिक्युल्स बनाउनु छ भने क्लोरिन को 1 मोलिक्युल चाहिन्छ, हाइड्रोजन को पनि 1 मोलिक्युल चाहिन्छ। तर यहाँ हामी 1 मोलिक्युल को कुरा गर्दै छौं। यसको मतलब 1 मोलिक्युल अफ हाइड्रोजन क्लोराइड बनाउनको लागि क्लोरिन को हाफ मोलिक्युल अनि हाइड्रोजन को पनि हाफ मोलिक्युल को बीचमा रिएक्सन हुन सक्छ। अब यहाँ एउटा सानो इन्फर्मेसन, यहाँ मैले लेखे कि मोलिक्युल हाफ चाहिन्छ, मोलिक्युल 1/2 चाहिन्छ अनि मोलिक्युल चाहिँ हाफ हुन सक्छ। मोलिक्युल कैन बी हाफ or molecule can be in a fraction because molecule is not the smallest particle, okay? Molecule चाहिँ हाफ पनि हुन सक्छ अनि मोलिक्युल चाहिँ फ्र्याक्सन मा पनि हुन सक्छ किनकि मोलिक्युल सबभन्दा सानो पार्टिकल होइन, मोलिक्युल एटम्स ले बनेको हुन्छ, isn't it? मोलिक्युल चाहिँ एटम्स को कम्बिनेसन बाट बनेको हुन्छ। सो एटम चाहिँ सबभन्दा सानो पार्टिकल हो, एटमलाई फर्दर ब्रेक गर्न सकिदैन। सो एटम फ्र्याक्सन मा अथवा हाफ हुँदैन, तर मोलिक्युल चाहिँ फ्र्याक्सन अनि हाफ हुन सक्छ। सो यसको मतलब यो दिएको इन्फर्मेसन एभोगेड्रोले जुन यो इन्फर्मेसन दिइरहेको छ, यो दिएको इन्फर्मेसन एभोगेड्रो लले दिएको यो इन्फर्मेसन डाल्टन्स एटोमिक थ्योरी सँग रिलेटेड छ। यसको मतलब यो इन्फर्मेसनले एभोगेड्रो लले डाल्टन्स एटोमिक थ्योरीलाई सपोर्ट गरेको छ। सो सिन्स एभोगेड्रो ल सपोर्ट्स डाल्टन्स एटोमिक थ्योरी, इट मीन्स एभोगेड्रो ल इज भ्यालिड। यो चाहिँ एउटा भ्यालिड ल हो, इट इज अ राइट ल वी क्यान से, ओके ओके। यो चाहिँ यसको एक्जाम्पल भयो। अब यहाँ हेर, यो एक्जाम्पल को हेल्पले मैले यो ल लाई एउटा रिलेसन को हेल्पले पनि लेखेको छु। एभोगेड्रो ल को सेन्टेन्स लाई हामी म्याथमेटिकल फर्म मा पनि लेख्न सक्छौं। सो एभोगेड्रो ल ले सिम्पली भोल्युम अनि नम्बर अफ मोलिक्युल्स को रिलेसन दिन्छ, त्यो बेला दिन्छ जब टेम्परेचर र प्रेशर कांस्टेंट हुन्छ। नो, सो यदि V भनेको भोल्युम अफ ग्यासेस हो अनि N भनेको त्यो ग्यासेस मा प्रेजेन्ट भएको नम्बर अफ मोलिक्युल्स हो भने एभोगेड्रो ल को अनुसार भोल्युम विल बी डाइरेक्टली प्रोपोर्शनल टू द नम्बर अफ मोलिक्युल्स। नो, V is directly proportional to N. This is the mathematical form of Avogadro law. इन्फर्मेसन को लागि एभोगेड्रो ल जुन छ एकजना वैज्ञानिकले दिएका छन्, जो वैज्ञानिक को नाम हो एमिडो एभोगेड्रो। नो, दिस इज जस्ट फॉर द इन्फर्मेसन वी कैन से, ओके ओके। नाउ सो वी हैव बीन इंट्रोड्यूस्ड विथ एभोगेड्रो लॉ. Now we are going to talk about the applications of Avogadro's law or importance of Avogadro's law. Avogadro's hypothesis को जम्मा 6 वटा एप्लिकेशन छ। सो हामी दुई वटा गरेर यसको एप्लिकेशंस को बारेमा पढ्छौं। सो आज हामी यसको 1 नम्बर र 2 नम्बर को एप्लिकेशन को बारेमा पढ्न गइरहेका छौं। यसको 1 नम्बर को एप्लिकेशन हेर, Avogadro made a clear distinction between atom and molecule. यो चाहिँ यसको फर्स्ट एप्लिकेशन हो, फर्स्ट इम्पोर्टेन्स हो, धेरै सिम्पल इम्पोर्टेन्स हो। एभोगेड्रो ल ले एटम अनि मोलिक्युललाई डिफरेन्शिएट गर्नुमा हेल्प गर्छ। लाइक जसरी डाल्टन्स एटोमिक थ्योरीले जुन कुरा एटम अनि मोलिक्युल को बारेमा भन्छ, एभोगेड्रो ल ले एक्ज्याक्टली त्यही कुरा एटम अनि मोलिक्युल को बारेमा भन्छ। एभोगेड्रो ल ले के भन्छ भने कि एटम चाहिँ म्याटर को सबभन्दा सानो पार्टिकल हो जसले केमिकल रिएक्सन मा पार्टिसिपेट गर्न अथवा नगर्न सक्छ। नो, तर मोलिक्युल चाहिँ म्याटर को सबभन्दा सानो पार्टिकल होइन। लाइक मोलिक्युल जुन छ त्यो चाहिँ एलिमेन्ट को पार्टिकल हुन सक्छ अथवा त्यो चाहिँ कम्पाउन्ड को पार्टिकल हुन सक्छ जोसँग इन्डिपेन्डेन्टली एक्जिस्ट गर्ने एबिलिटी हुन्छ।
सो दिस इज द डेफिनेसन अफ मोलिक्युल। अनि मोलिक्युल चाहिँ एटम्स को कम्बिनेसनबाट बनेको हुनाले मोलिक्युललाई कंपाउंड एटम पनि भन्न सकिन्छ। नो, सो इन दिस वे एभोगाड्रोस हेल्प्स टु डिफरेंशिएट इन बिट्विन द एटम एन्ड द मोलिक्युल। ओके, सो एभोगाड्रो लले डाल्टन्स एटमिक थ्योरीलाई सपोर्ट गर्छ। नो, ओके, नाउ लेट्स सी इन 2 नंबर हियर। Avogadro's hypothesis helps in determining the atomicity of elementary gases. Elementary gases भनेको जुन ग्यासेसहरु एक टाइपको एटमले मात्र बनेको हुन्छ त्यसलाई elementary gases भनिन्छ। एक्जाम्पलको लागि हेर, for example we have got here H2 gas, O2 gas, N2 gas. These are the example of elementary gases. Okay, जुन ग्यास एक टाइपको एटमले मात्र बनेको हुन्छ त्यसलाई एलिमेन्ट्री ग्यासेस भनिन्छ। अनि एभोगाड्रो लको हेल्पले हामी एलिमेन्ट्री ग्यासेसको एटोमिसिटी फाइन्ड गर्न सक्छौं। नाउ ऑल देन फर्स्ट नो लेट्स टॉक अबाउट द एटोमिसिटी। व्हाट इज एटोमिसिटी हियर? भेरी सिम्पल टर्म हो। एटोमिसिटी भनेको नम्बर अफ एटम्स कन्टेन्ड इन इट्स वन मोलिक्युल। कुनै पनि ग्यासको एक मोलिक्युलमा जतिवटा एटम छ त्यो ग्यासको एटोमिसिटी त्यति नै हो। फर एक्जाम्पल हाइड्रोजन ग्यास को एउटा मोलिक्युल भन्नाले H2 मोलिक्युल। एउटा H2 मोलिक्युल हाइड्रोजन को दुईवटा एटमले बनेको हुनाले H2 मोलिक्युल को एटोमिसिटी 2 हो। नो, लाइक हाइड्रोजन ग्यास को एटोमिसिटी 2 हो किनकि हाइड्रोजन ग्यास अथवा एउटा हाइड्रोजन मोलिक्युल दुईवटा हाइड्रोजन एटमले बनेको हुन्छ। त्यसरी नै ऑक्सीजन ग्यास अथवा एउटा ऑक्सीजन मोलिक्युल पनि दुईवटा ऑक्सीजन एटमले बनेको हुन्छ, यसको पनि एटोमिसिटी 2 हो। त्यसरी नै नाइट्रोजन ग्यास को पनि एटोमिसिटी 2 हो। ओजोन ग्यास, यदि ओजोन ग्यास को एटोमिसिटी हामीलाई थाहा पाउनु छ भने जस्तै ओजोन पनि एलिमेन्ट्री ग्यास हो। सो ओजोन ग्यास को फर्मुला हुन्छ O3। ओजोन को एउटा मोलिक्युल जुन छ त्यो तीनवटा ऑक्सीजन एटमले बनेको छ, यसको मतलब ओजोन को एटोमिसिटी 3 हुन्छ। नो, एटोमिसिटी यदि 2 छ भने त्यसलाई डाइएटोमिक ग्यास भन्ने। जस्तै यो एक्जाम्पलहरुमा यो जुन तीनवटा ग्यास छ H2, O2 र N2, यो तीनवटै ग्यासको एटोमिसिटी 2 भएको हुनाले यसलाई हामी डाइएटोमिक ग्यास भन्न सक्छौं। त्यसरी नै O3 को एटोमिसिटी 3 भएको हुनाले यसलाई ट्राइएटोमिक ग्यास भनिन्छ। अब यहाँ हेर, सो एभोगाड्रो लको हेल्पले एटोमिसिटीलाई कसरी डिटरमाइन गर्ने त्यो चाहिँ हामी अब पढ्छौं। जस्तै कि मानौ कि हामीलाई हाइड्रोजन ग्यास को एटोमिसिटी फाइन्ड गर्नु छ। नो, हाइड्रोजन ग्यास को एटोमिसिटी 2 छ, आई सेड यू अलरेडी, तर यो कसरी प्रूभ गर्ने दैट वी आर गोइङ टु सी नाउ। रिमेम्बर वन्स अगेन, एटोमिसिटी भनेको ग्यास को एउटा मोलिक्युलमा प्रेजेन्ट भएको नम्बर अफ एटम्स हो। सो हाइड्रोजन ग्यास को एटोमिसिटी 2 हुन्छ, यसको मतलब हाइड्रोजन ग्यास को एउटा मोलिक्युलमा दुईवटा हाइड्रोजन एटम हुन्छ। यसलाई हामी प्रूभ गर्न गइरहेका छौं। सबभन्दा पहिला यसलाई प्रूभ गर्नको लागि हामी फेरि यो माथिको एक्जाम्पलको हेल्प लिन्छौं। जस्तै कि यो एक्जाम्पलमा हामीलाई के थाहा भएको छ भने कि हाइड्रोजन क्लोराइड, वन्स अगेन सी, ओके, हाइड्रोजन क्लोराइड को एउटा मोलिक्युलमा, क्लोरिन को कुरा अहिले हामी गर्दैनौं किनकि हामी हाइड्रोजन ग्यास को एटोमिसिटी हामीलाई फाइन्ड गर्नु छ, क्लोरिन को होइन। सो क्लोरिनलाई एस्केप गर्दैनौं। हाइड्रोजन क्लोराइड को एउटा मोलिक्युलमा हाइड्रोजन को कतिवटा मोलिक्युल छ भने हाइड्रोजन को हाफ मोलिक्युल छ, इजन्ट इट? लाइक हाइड्रोजन क्लोराइड को एउटा मोलिक्युलमा हामीलाई थाहा भयो कि हाइड्रोजन को हाफ मोलिक्युल छ। सो यहाँ म लेख्छु लाइक one molecule of हाइड्रोजन क्लोराइड मा हाइड्रोजन को कतिवटा मोलिक्युल छ भने हाइड्रोजन को हाफ मोलिक्युल छ यसमा। ओके, नाउ लेट्स सी वन मोर इन्फर्मेसन। ओके, HCl इज एन एसिड, इजन्ट इट? लाइक HCl एक टाइप को एसिड हो। एसिड को पनि थुप्रै टाइप हुन्छ। जस्तै एउटा छ HCl, अर्को छ H2SO4, H3PO4। HCl को बारेमा हामी पढ्छौं, तर HCl लाई बुझाउनको लागि पहिला म H2SO4 को बारेमा अलिकति भन्छु अनि HCl को बारेमा बुझ्न सजिलो हुन्छ। नाउ वी विल नो व्हाई वी आर गोइङ टु सी H2SO4 हियर। ओके, यहाँ हेर, जस्तै H2SO4 अनि NaOH को रिएक्सन हेर।
H2SO4 ले NaOH सँग दुईवटा वेमा रिएक्सन गर्छ. नाउ लेट्स सी हियर. ओके, H2SO4 plus NaOH will form here Na2SO4 plus H2O. Similarly, in the next reaction we can say NaHSO4 plus H2O. यो रिएक्सनलाई ब्यालेन्स गर्नको लागि म यहाँ NaOH र H2O को अगाडि 2 लेखिदिन्छु. See what I want to say here. No, H2SO4 जुन छ यसले NaOH सँग रिएक्सन गरेर दुई टाइपको साल्ट बनाउँछ. एउटा चाहिँ Na2SO4 यानी कि सोडियम सल्फेट साल्ट बनाउँछ, अर्को चाहिँ NaHSO4 यानी कि सोडियम बाइसल्फेट साल्ट बनाउँछ. यो दुईवटा रिएक्सनबाट हामीलाई के थाहा हुन्छ भने कि यहाँ चाहिँ H2SO4 मा हाइड्रोजन दुईवटा इन्स्टलमेन्टमा रिप्लेस भइराछ. इन H2SO4 नो हाइड्रोजन इज बीइङ रिप्लेस्ड इन टू इन्स्टलमेन्ट. ओके, यो माथिको रिएक्सनमा दुईटै हाइड्रोजन एकैचोटी रिप्लेस भयो. यो माथिको रिएक्सनमा दुईटा सोडियमले दुईवटा हाइड्रोजनलाई रिप्लेस गर्यो, यानी कि दुईटै हाइड्रोजन एकैचोटी रिप्लेस भयो. तर यो तलको रिएक्सनमा एउटा मात्र हाइड्रोजन रिप्लेस भएको छ. सोडियमले एउटा मात्र हाइड्रोजनलाई रिप्लेस गरेको छ. यसको मतलब सल्फ्युरिक एसिडमा हाइड्रोजन दुईवटा इन्स्टलमेन्टमा रिप्लेस भएको हुनाले यसबाट के थाहा पाउन सकिन्छ भने कि सल्फ्युरिक एसिड इज अ डाइबेसिक एसिड. सल्फ्युरिक एसिड चाहिँ डाइबेसिक एसिड हो. यसको मतलब सल्फ्युरिक एसिड को एउटा मोलिक्युलमा हाइड्रोजन को दुईवटा एटम्स हुन्छ. ओके, सो रिमेम्बर हियर वन्स अगेन, सल्फ्युरिक एसिड इज अ डाइबेसिक एसिड. डाइबेसिक एसिड किन भयो भने किनकि सल्फ्युरिक एसिडले बेससँग, यहाँ बेस भनेको NaOH हो, NaOH सँग दुईवटा वेमा रिएक्सन गर्दैछ. यसको मतलब हाइड्रोजन यहाँ दुईवटा इन्स्टलमेन्टमा रिप्लेस हुँदैछ. हाइड्रोजन किन दुईवटा इन्स्टलमेन्टमा रिप्लेस हुन सक्यो भने किनकि यहाँ चाहिँ दुईवटा हाइड्रोजन छ. नो, सो दुईवटा हाइड्रोजन भएको हुनाले नै हाइड्रोजन दुईवटा वेमा रिप्लेस हुन सकेको हो. सो सल्फ्युरिक एसिडको एउटा मोलिक्युलमा हाइड्रोजनको दुईवटा एटम छ भनेर बुझ्न सकिन्छ. त्यसरी नै फस्फोरिक एसिडको एक्जाम्पल यदि हुन्थ्यो भने फस्फोरिक एसिडले NaOH सँग रिएक्सन गरेर तीन टाइपको साल्ट बनाउँछ. यसको मतलब त्यहाँ चाहिँ हाइड्रोजन तीनवटा इन्स्टलमेन्टमा रिप्लेस हुन्छ. नो, लाइक फस्फोरिक एसिडमा हाइड्रोजन तीनवटा इन्स्टलमेन्टमा रिप्लेस हुन्छ. यसको मतलब फस्फोरिक एसिड इज अ ट्राइबेसिक एसिड. त्यहाँ चाहिँ फस्फोरिक एसिडको एउटा मोलिक्युलमा हाइड्रोजनको तीनवटा एटम्स हुन्छ. अब यदि हामीले यो दुईटा एक्जाम्पल बुझ्यौं भने अब HCl मा आऊ. नो, HCl को केस धेरै नै सिम्पल छ. HCl ले NaOH सँग रिएक्सन गरेर एक टाइपको साल्ट मात्र बनाउँछ. ओके, एन्ड NaCl इज दैट साल्ट. ओके, सो HCl ले NaOH सँग रिएक्सन गरेर एक टाइपको साल्ट मात्र बनाउँछ. सो यहाँबाट हामीलाई के कुरा थाहा भयो भने कि HCl जुन छ नि यो कुन टाइपको एसिड हो. दिस इज अ मोनोबेसिक एसिड. मोनोबेसिक एसिड किन भयो भने किनकि यहाँ चाहिँ एउटा मात्र साल्ट बनायो. एउटा मात्र साल्ट यस कारणले बनायो किनकि यसमा हाइड्रोजन एउटा इन्स्टलमेन्टमा मात्र रिप्लेस भयो. हाइड्रोजन जतिवटा इन्स्टलमेन्टमा रिप्लेस हुन्छ त्यति नै एउटा साल्ट एसिडले बेससँग रिएक्सन गरेर बनाउँछ. नो, सो HCl ले NaOH सँग रिएक्सन गरेर एउटा मात्र साल्ट बनाउँछ. यसको मतलब यहाँ चाहिँ हाइड्रोजन एउटा मात्र इन्स्टलमेन्टमा रिप्लेस भयो. हाइड्रोजन एउटा मात्र इन्स्टलमेन्टमा रिप्लेस भयो भन्नुको अर्थ HCl को एउटा मोलिक्युलमा हाइड्रोजनको एउटा एटम छ. नो, सो one molecule of HCl contains one atom of hydrogen because only one type of salt will form here. Okay, अनि त्यसैले एउटा मात्र साल्ट बनाउने भएकोले HCl is a monobasic acid. नो, सो यहाँबाट मैले के भनेको छु भने कि HCl को एउटा मोलिक्युलमा हाइड्रोजनको एउटा एटम छ. दिस वी क्यान नो विथ द हेल्प अफ द रिएक्सन. त्यसैले यहाँ एउटा मात्र साल्ट फर्म भइरहेको छ. अघि मैले के भनेको थिएँ भने कि HCl को एउटा मोलिक्युलमा हाफ मोलिक्युल अफ हाइड्रोजनबाट HCl को एउटा मोलिक्युल बन्छ. अनि अहिलेको एक्जाम्पलबाट मैले के भनेको छु भने कि HCl को एउटा मोलिक्युलमा
एटमको बेसिसमा भन्नु पर्दा हाइड्रोजनको कतिवटा एटम छ भने हाइड्रोजनको एउटा मात्र एटम छ। आई होप यु हैव अन्डरस्टुड व्हाट आई एम सेइङ हियर नो। सो HCl को एउटा मोलिक्युलमा मोलिक्युलको बेसिसमा भन्नु पर्दा हाइड्रोजनको हाफ मोलिक्युल छ अनि HCl को एउटा मोलिक्युलमा एटमको बेसिसमा भन्नु पर्दा हाइड्रोजनको एउटा एटम छ। यसको मतलब HCl को एउटा मोलिक्युलमा हाइड्रोजनको जुन एउटा एटम छ त्यो हाइड्रोजनको हाफ मोलिक्युलबाट आएको हो। वन्स अगेन यो दुईटा रिलेसनलाई ध्यान दिएर हेर ल। यो माथिको जुन रिलेसन छ नि यो चाहिँ मैले यहाँबाट लेखेको हो अनि यो जुन तलको रिलेसन छ यो चाहिँ मैले एक्सप्लेन गरेर प्रुभ गरे कि HCl को एउटा मोलिक्युलमा हाइड्रोजनको एउटा मात्र एटम छ किनभने HCl ले NaOH सँग रिएक्सन गरेर एक टाइपको साल्ट बनाउँछ। एक टाइपको साल्ट बनाउनुको अर्थ त्यहाँ चाहिँ हाइड्रोजन एउटा मात्र इन्स्टलमेन्टमा रिप्लेस हुन्छ यानी कि एउटा मोलिक्युल अफ HCl मा एउटा मात्र हाइड्रोजन छ। यसबाट यो प्रुभ हुन्छ। H2SO4 को केसमा दुईटा साल्ट बनाउँदै थियो H2SO4 ले किनकि H2SO4 मा दुईटा हाइड्रोजन भएकोले त्यहाँ चाहिँ हाइड्रोजन दुईवटा इन्स्टलमेन्टमा रिप्लेस हुन्छ। ओके सो अब यो दुईवटा रिलेसनलाई तिमीले यदि रिलेट गर्यो भने HCl को एउटा मोलिक्युलमा हाइड्रोजनको जुन एउटा एटम छ त्यो हाइड्रोजनको एउटा एटम हाइड्रोजनको हाफ मोलिक्युलबाट आएको हो। दैट इज now we can say here that 1/2 molecule of hydrogen is equal to यो दुईटा रिलेसनलाई रिलेट गरेर हामी के लेख्न सक्छौं भने 1/2 molecule of hydrogen is equal to 1 atom of hydrogen, isn't it? हाइड्रोजन को हाफ मोलिक्युल बराबर हाइड्रोजन को एउटा एटम यो दुईटा रिलेसनलाई रिलेट गरेर therefore अब यदि हाफ मोलिक्युल अफ हाइड्रोजन इक्वल टू 1 एटम अफ हाइड्रोजन हुन्छ भने 1 मोलिक्युल अफ हाइड्रोजन इक्वल टू हाउ मच एटम हुन्छ? obviously it will be 2 atoms of hydrogen। सो यहाँबाट हामीले के प्रुभ गर्यो भने कि हाइड्रोजनको एउटा मोलिक्युलमा हाइड्रोजनको दुईवटा एटम छ। यसको मतलब हाइड्रोजन कुन ग्यास हो? हाइड्रोजन इज अ डाइएटोमिक गैस since one molecule of hydrogen contains 2 atoms of hydrogen। एउटा मोलिक्युलमा यदि तीनवटा एटम छ भने त्यसलाई चाहिँ ट्राइएटोमिक ग्यास भनिन्छ। तीनवटा भन्दा धेरै छ भने त्यसलाई चाहिँ पोलिएटोमिक ग्यास भनिन्छ। सो यसरी एभोगेड्रोस लॉ को हेल्पले हामी कुनै पनि एलिमेन्ट्री ग्यासेसको लाइक मिन्स धेरै जसो एलिमेन्ट्री ग्यासेसको एटोमिसिटी फाइन्ड गर्न सक्छौं। नो अझै एउटा सानो कुरा छ जस्तै कि हाइड्रोजन एउटा डाइएटोमिक ग्यास हो मैले यसरी प्रुभ गरे तर यो प्रुभ गर्ने तरिका अझै एउटा छ। म यहाँ अलिकति लेखिदिन्छु। कुनै पनि डाइएटोमिक ग्यासको लागि रिमेम्बर हो के कुनै पनि डाइएटोमिक ग्यासको लागि Cp by Cv को रेशियो 1.4 हुन्छ। यहाँ चाहिँ Cp भनेको स्पेसिफिक हिट क्यापेसिटी एट कांस्टेंट प्रेशर हो अनि Cv भनेको स्पेसिफिक हिट क्यापेसिटी एट कांस्टेंट भोल्युम हो। सो हाइड्रोजन एउटा डाइएटोमिक ग्यास हो यसरी पनि प्रुभ गर्न सकिन्छ अनि एक्सपेरिमेन्टली यदि हामीले हाइड्रोजन ग्यास को Cp को भ्यालु र Cv को भ्यालु को रेशियो निकाल्यो भने it will come 1.4। It means for all the diatomic gases the ratio of specific heat capacity at constant pressure to the specific heat capacity at constant volume is 1.4। हाइड्रोजन को लागि पनि यो 1.4 नै हुन्छ। सो इट्स ओके देन आज हामीले एभोगेड्रोस लॉ सँग इन्ट्रोड्युस भयौं। त्यसपछि हामीले एभोगेड्रोस लॉ को दुईवटा एप्लिकेशन्स को बारेमा पढ्यौं। जम्मा 6 वटा एप्लिकेशन छ। सो नेक्स्ट भिडियोमा म यसको अरु एप्लिकेशन्सहरु लिएर उपस्थित हुन्छु। अहिलेको लागि यति नै। थ्यांक यू।